लड्छ उहाँ त पहिल्यैदेखि लडिरहे बानी अब उता इन्डिया र पाकिस्तान लडेको लड्रै छ अब लड्ने झझल गएलाई टोइलेटमै लड्नु भयो जति खाए पनि लाग्दैन यार हो साउडे अर्को एक प्याज परेको म भेट्छु साउडे हो साउडे यस्ता रक्सी खाने जर्नीहरूलाई पनि कसले पत्याउने हो कसले सुन्छ कसैले वास्तै गर्दैन नि के गरेर तिम्रो चिया खाँदा चाहिँ कसले वास्ता गर्छ दिनकै चिया खाएर बुढीसँग झगडा गर्छ भनेर कसैले भन्छ तिमीहरूलाई आज त धेरै चिया खाएर बिजुलीको पुल पनि कुकुरसँग सुत्यो भनेर कसैले भन्छ तिमीहरू चिया खानलाई कसैले पनि गर्दैन तर हामी रक्सी खानलाई चाहिँ ट्राफिकले नि माया गर्छ फु गर भन्छ बाबा ठुला कुरा नगर यात्राको दिन चाहिँ चिया ल्याएर नि त चियाले आनन्द दिने भएदेखि चिया खाएर घर जाँदाखेरि किन बुढी माइत जान्न आनन्द छ नि रक्सीले दिन्छ हामी रक्सी खाएर घर गइसकेपछि बुढी माइत टाप मेरो बुढी छ नि मेरो बुढी 24, 25, 26, 17 दिन भइसक्यो माइत गएको कुरा आएछ यसको कुरा के पत्याउने ठुला कुरा नगर रक्सी खाएर चियाले त आत्मीयता बढाउँछ रक्सीले बढाउने भनेको त्यही ब्लड प्रेसर मात्रै हो अनि दुश्मन झगडा गरेको छ खाएको छ हल्ला गरेको छ बढायो चियाले आत्मीयता अब चियाले आत्मीयता बढाउँथ्यो भने मलाई सहयोग गरेर म चिया खुवाउँछु भन्दा कोही आउँछ आत्मीयता त रक्सीले बढाउँछ बरु मलाई सहयोग गर्नु पर्दैन रक्सी खुवाउँछु भनेपछि नि पुरै जिल्ला मेयर उपमेयर सब उठेर आउँछ कुरा गर्छ यार अनि यो रक्सी खानेहरूको केही भरै हुँदैन पुरै मात्र ठुला एकछिनमा एउटा कुरा गर्छ एकछिनमा अर्को कुरा गर्छ केही भर हुने बाबु ए तिमीहरू चिया खानेको चाहिँ खुब भर हुन्छ होइन चिया खाने नि उहाँ तिमीहरूले गिरिबन्धुको बगानै खाएको हामीलाई थाहा छैन ठुलो कुरा याद रहेछ चिया खानेले त कम्तीमा देशको विकासको बारेमा सोध्छन् कुरा गर्छन् तर यो रक्सी खानेले त देशै बेचेर खाइसक्यो यार ए बेचेर रक्सी खानेले देश कहाँ बेचे हेर भाइ रक्सीको बेच हुने कुरा नगरे रक्सी खानेले देश बेचेको होइन कि देश बेच्नेले चाहिँ रक्सी खाएको कुरा बुझेछ कि यो रक्सीले घरबार जान्छ मैले गएको देखेको छु हामी चिया खानेको त के हुन्छ यार जाने भनेको त्यही 25-30 रुपियाँ हो दिनको घरबार बिगारेर हिँडेर यात्राको जान्छ रक्सीले घरबार अब रक्सीले घरबार जाने भए हाम्रो नेताहरूको घर कसरी थपिँदै गयो हेर रक्सी भन्दा त चिया कति ठिक हो क्या यसमा त बिस्कुट पाउरोटीहरू पनि खान मिल्छ यो रक्सी त्यो न स्वाद मिठो छ ठुस परै गनाउँछ न यसमा केही खान मिल्छ योसँग त्यही झोल पिएको छ बसेको छ किडनी जान्छ तेरो किन मिल्ने मजाले मिल्छ रक्सीसँग हामी साथै खाइदिएर आएको छौँ के खान्छौ शीतन अनि कसम काम छैन यो रक्सी खाएर काम छैन यो रक्सी खाएपछि शरीर र दिमागले दुःख मात्र पाउने हो बरु असली मजा त नि चिया खाएर ढ्याउ गर्नुमा छ क्या के थाहा खाएको भए थाहा हुन्थ्यो चिया खाएर मजा रे डगर गरेर कहाँ मजा आउँछ मजा छ नि भाइ रक्सीले दिन्छ रक्सीले अब हुन त चिया खाएर ढ्याउ गर्नेले के छ रक्सी खाएर छाड्नुको मजा तर हामी रक्सी खाने र चिया खानेमा छ नि एउटा कुरो चाहिँ मिल्छ है भाइ के कुरा हो हामी रक्सी खाएर साध्य तिमीहरू चिया खाएर पादिने तर हेर यसरी बिहानै खाली पेटमा रक्सी खानु भनेको नि चुनावमा बुढा नेताहरूलाई जिताउनु जत्तिकै हानिकारक छ क्या सिद्धेला छिटै हेल्थको नि ख्याल गर्ने अनि त त्यो खाली पेट खाँदाखेरि हानिकारक हुन्छ भनेर अघि बिहानै 2टा पेयर हानिसकेँ मैले यो रक्सी खाएपछि त आफ्नो ज्यान पनि कन्ट्रोल हुँदैन रहेछ यता लड बढेको छ उता लड बढेको छ लडेको पनि छ अस्ति हाम्रो वरिष्ठ नेता टोइलेटमै लड्नु भएछ
खानु हुँदैन यस्तो लड्छ उहाँ त पहिल्यैदेखि लडिरहे बानी अब उता इन्डिया र पाकिस्तान लडेछ अब लड्ने झझल गयो होला टोइलेटमै लड्नु भयो तर यो रक्सीले त झगडा मात्रै गराउँछ चिया त धेरै ठिक छ क्या ग्यास्ट्रिक मात्रै गराउँछ यत्रोको गराउँछ रक्सीले झगडा रक्सीले चाहिँ एकावर्ष मिलाउँछ माया बढाउँछ रक्सीले झगडा गराउने भए साउनीले आफ्नो बुढो छोडेर मसँग किन मिल्न आउँथ्यो यस्तालाई मिल्नु हात दिन्छ ल त अनि रक्सीले त कति माया बढाउँछ हिजो अस्ति साउनीले मलाई यतै बसेर भन्दै थियो यो चिया खानले त फुर्ती नगरेर हुन्छ जब चिया खाले नि के धाक लाउनु हो कति हामी त लोकल खाएर ब्रान्डको धाक लाउने ब्रान्डको तिम्रो चिया खानले छ नि कालो चिया खाएर दुध चियाको धाक लाउन नि मिल्दैन ढ्याउ सुन्ने बित्तिकै सबै थाहा हुन्छ यो रक्सीले त ज्यान सुकाएर हड्डी र छाला बनाउँछ चियाले बनाउने भनेको त म जस्तो हट्टा कट्टा स्मार्ट हो क्या कुरा गर्छ यस्तो नखा यो चिया खाने मान्छे के जानु हो यो चिया खाएर यस्तो ज्यान हुन्छ भन्ने थाहा पनि भन्दा छ नि रक्सी खाएर बौलाको बेस के भन्छ बरु रक्सी खाएर दुब्लाउने होइन कि मोटाइन्छ चाहिँ म रक्सी खाएर यति मोटाएँ अस्ति राति 7 बजे दाहिनेतिर फर्केर सुतेको साह्रै अप्ठ्यारो भयो अनि 7:30 बजेतिर देब्रेतिर फर्केर सुतेँ अनि अलिक सजिलो भयो क्या सजिलो हुनु नि देब्रेतिर फर्किने बित्तिकै बिहान भइसक्यो यार यो रक्सी खानेहरू त जहिले झ्याप हुन्छ यिनीहरूलाई त टेक्नोलोजीको बारेमा नि केही अपडेटै हुँदैन थाहा नै हुँदैन के जतिखेर झ्याप हुन्छ होसमा भएको बिहोसीहरूलाई के थाहा हुँदैन टेक्नोलोजीमा त चिया खाने भन्दा छ नि हामी दारु खाने धेरै आएको छौँ तिमीहरू त मोबाइलबाट फोन गर्छौ तै पनि लाग्दैन हामी त 2 गरेर हानेपछि छ नि रिपोर्टबाट भिडियो कल गर्छौँ तिमीहरूलाई त घरजनलाई म्याप हेर्नुपर्छ तर मलाई छ नि कुकुर भोगेकै सुनेर छ नि कुन एरियामा म छु भन्ने मलाई थाहा हुन्छ कुरो बुझेस् कि तिमीहरूलाई त टाइम थाहा पाउन घडी हेर्नुपर्छ तर हाम्रो चाहिँ असिस्टेन्ट हुन्छ असिस्टेन्ट घर जाने टाइम भइसकेपछि ए जडे 10 बजे घर जा भन्छ बुझे तिमीहरूलाई त कतै जानु पऱ्यो भने बाइक चलाउँछु तर हामी कतै जानु पऱ्यो भने बाइकले हामीलाई चलाउँछ किनकि छ नि बाइकमा चाहिँ हामी तल हुन्छ त मर्छु पनि यो रक्सी खानेहरूको साथी त नि रक्सी खाइन्जेल मात्र हो क्या हामी चिया खानेको त नि यो रक्सी खानेको भन्दा 5 गुणा बढी साथी हुन्छ साथीको पैसाले खान पाउँदा त गुनामा भइहाल्छ नि अब हामी त आफ्नो पैसाले खानुपर्छ साथीहरू गुनामा होइन सिधै भागामा कोही लोकल खाने भागामा कोही ब्रान्डेड खाने भागामा त जस्ता चाहिँ सिधै सिट्टर खाने भागामा यस्ताको सिधा हानिदिन्छ होला हौ चिया त स्वार्थी र लोभी हुन्छ तर रक्सी त्यस्तो हुँदैन ज्यानले रक्सी लिइरह्यो भने रक्सीले नि ज्यान लिन्छ कति कुरो बुझ्छ चियाले त्यस्तो कुरो बुझ्छ थाहा रहेछ त अनि रक्सी खाएपछि रक्सीले ज्यान लिन्छ भनेर टेन्सन हुँदैन ए केही टेन्सन छैन म जस्ता ठुलो मान्छे कति मरिसके को मरे भक्ति थापा बलभद्र कुमार कालु पाण्डे अनि तिनीहरू कहाँ त जस्तो जाँड खाएर रक्सी खाएर मर्या हुन्छ युद्ध गरेर मर्या हुन्छ हो त्यही जाँड नखाएर त मर्या त अब जाँड खाने भए त भट्टेमा हुन्थ्यो कहाँ युद्ध गर्न जान्थ्यो त चिया त धेरै ठिक हो नि रक्सी धेरै हानिकारक हो क्या यसलाई त बिर्सेकै राम्रो नखाएकै राम्रो हो सिटिक यस्तो हानिकारक कुरा त छोडेकै राम्रो यही बेला रक्सी छोडेको आँखै खुल्यो मेरो त हो अब यो रक्सीलाई बिर्सिनै पऱ्यो अब यो रक्सीलाई बिर्सिनको लागि साउरी क्वार्टर ल्याउनुहोस् त पहिला त मैले रक्सी खान्न थिएँ चिया मात्र खान्थेँ तर के गर्नु चिया खाँदा ऋण पनि याद आउँथ्यो पीडा पनि याद आउँथ्यो बुढी माइत गएको 17 दिन पनि याद आउँथ्यो अब हेर रक्सी खाएपछि ऋण पनि थाहा छैन पीडा पनि थाहा छैन बुढी माइत गएको 17 दिन पनि थाहा छैन अरे भाइ तिमी को रे
खाऊ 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 यस्तो हानिकारक चिजलाई दिमागमा चाहिँ राख्नु हुँदैन है साथी। यसलाई पेटमा राख्दा केही हुँदैन, बरु यसलाई दिमागमा चाहिँ राख्नु हुँदैन। बुझिस् है साथी? बुझेँ मजाले बुझेँ। बिर्सिनु पऱ्यो। ओके बिर्सिनु पऱ्यो, दिमागमा राख्नु। आई लभ यो यार यू।